त्यो सम्मानको लागि म खर्पाचोक युवा क्लब र तपाईँ सम्पूर्ण खर्पाचोकवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई बधाई दिन चाहन्छु तपाईँहरूले त्यो अवसर दिलाउनु भयो। त्यसको लागि तपाईँहरूको एउटा छोरो मुक्त लामा भन्ने जहिले पनि मुस्कुराइरहने एउटा मुक्त भन्ने एउटा मान्छे छ, त्यो मान्छेले हामीलाई जहिले मोहनी लाउँछ र जहिले पनि हामीलाई यहाँ आउन बाध्य बनाउँछ र हामीलाई उसको प्रेमले डोर्याउँछ र तपाईँहरूसँगको प्रेमसँग हामीलाई जोड्छ। तपाईँहरूको त्यो छोरा मुक्त लामाको लागि म ताली चाहन्छु। Just a passion.